त्यो 100% हत्या हो र यसको दोष सरकारले लिनुपर्छ यो यो सरकारले हत्या गरेको भनेर मान्नुपर्छ किन मान्नुपर्छ भन्दाखेरि जेलमा सुरक्षित रूपले कैदी रहन्छन् बाहिर प्रहरीको पहरा हुन्छ त्यही डाक्टरले हेर्न हुने डाक्टरले छुन हुने नर्सले हेर्न हुने छुन नहुने छुन हुने तर उसको परिवारलाई कोरोना लागेको नाममा हेर्न नहुने म यदि आइजिपीको कुर्सीमा यदि भेली डिआइजी भेली मेट्रोको इन्चार्जको रूपमा काठमाडौँ प्रहरी परिसरको इन्चार्जको रूपमा म रहँदो हो त अहिलेसम्म मैले घटना छानबिन गरेर सार्वजनिक केस गरिसक्थेँ म दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथमा म शङ्करा लिम्बू उपस्थित भएको छु र यहाँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ चिर परिचित अनुहार पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ र आज चाहिँ हामी देशमा भइरहेको समसामयिक घटनाको बारेमा चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुरलाई धन्यवाद के छ खबर कस्तो हुनुहुन्छ आजभोलि ठिकै छ मिडियामा धेरैपल्ट बोलियो देश र जनताको विषयमा चिन्ता व्यक्त गरियो तर परिस्थिति चेन्ज छैन परिस्थिति बिग्रिँदै गएको अवस्था छ जनताले हामी म जुन पोजिसनमा छु म जस्तो व्यक्ति जुन पोजिसनमा छ त्यो पोजिसनबाट सरकारलाई सचेत गराउने जनतालाई आह्वान गराउने काम गर्दै आइएको छ जनताहरू कति सुसूचित छन् आफ्नो ठाउँमा छ तर सरकार बिल्कुल सुध्रिने पक्षमा छैन देखिँदैन अब यहाँले भनेको जस्तै देशको अवस्था एकदमै विकराल बनिरहेको छ अब कोरोनाको कहर त्यत्तिकै छ होइन दिनौ हुने हत्या हिंसा अब बलात्कार जस्ता विभिन्न घटनाहरू दिनै मात्रामा घटिरहेका छन् होइन र भर्खरै मात्र वीर अस्पतालमा पनि एउटा घटना घट्यो अब त्यो घटनासँग पनि पक्कै पनि यहाँ अपडेट हुनुहुन्छ होला होइन र के लाग्छ यो घटनामा उहाँको आफन्तदेखि लिएर बाहिर जति पनि त्यो घटनालाई नजिकबाट निहालेका छन् ती मानिसहरूले त त्यो एउटा रामलखन जेसवालको जुन कैदी थियो उहाँको चाहिँ हत्या गरिएको अनि उहाँको चाहिँ आँखा पनि निकालिएको भन्ने कुराहरू पनि आइरहेको छ नि त मिडियामा यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ के भन्न चाहनुहुन्छ यो विषयमा यो दुःखदायी कुरा हो दुःखदायी घटना हो जे जुनसुकै स्ट्याटसको होस् उहाँको मृत्यु भएको छ उहाँको हत्या भएको नै देखिन्छ जुन घटना देखियो उहाँको आत्माले शान्ति पाओस् उहाँको हत्या भएको हो भने दोषीलाई कारवाही गरेर मात्र उहाँको आत्माले शान्ति पाउँछ भन्ने मलाई लाग्छ मेरो तर्फबाट तपाईँ सञ्चारकर्मीहरूको लाइकको तर्फबाट पनि मैले उहाँको आत्माले शान्ति पाउन् भन्ने हामी कामना गरौँ अब रह्यो जुन रूपले फर्स्टमा भिडियो सार्वजनिक भयो त्यो भिडियोको आधारमा बोल्नु पर्दा उसको आँखा झिकिएको हो कि आँखामा घाउ देखिन्छ अनि घाँटीमा घाउ जस्तै देखिन्छ र मुखमा मास्क लागिएको हुन्छ र मास्क चाहिँ के अरे खोलिसकेपछि कतै त्यहाँ चाहिँ कुहिसकेको अवस्था जस्तो देखियो भेरी डाउटफुल त्यो आँखा नभएको हो भने घाँटीमा काटिएको हो भने त्यो के कति कारणले काटियो त सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा मृतक निज जायसवाल सरकारको सुरक्षामा थियो सरकारको क्याप्टिभिटीमा थियो उहाँ जेलमा सुरक्षित हुनुहुन्थ्यो बिरामी भयो भनेर जेलबाट वीर हस्पिटल पठाइसकेपछि प्रहरीको सुरक्षामा पठाइन्छ र प्रहरी अस्पतालमा पनि उपचार हुँदाहुँदै 24 आवर एउटा ग्रुपले एउटा प्रहरीले सुरक्षा दिएको हुन्छ भने सरकारको नियन्त्रणमा सरकारको क्याप्टिभिटीमा रहेको व्यक्तिको यो प्रकारको मृत्यु हुन्छ अनि उसलाई कोरोना लागिएको छ भन्छ अनि हेर्न पाइँदैन भन्छ भैरवा हो कि कताबाट उसको परिवारहरू आएर 4 दिनसम्म वीर हस्पिटलको
गेट अगाडि नै सुतेर अलाप बिलाप गरिन्छ, सुनवाई हुँदैन, मानवीयता बिल्कुलै छैन, हैन? त्यही डाक्टरले हेर्न हुने, डाक्टरले छुन हुने, नर्सले हेर्न हुने, छुन नहुने, छुन हुने, तर उसको परिवारलाई कोरोना लागिएको नाममा हेर्न नहुने, यो एउटा विडम्बना छ। जेन तेन एनकेन प्रकारेन उसकी छोरीले आफ्नो बुवाको लाससम्म पुगेपछि यो खबर आएको छ भने म प्रश्न गर्न चाहन्छु, आम नेपालीको प्रश्न हो, आम मानवीय हृदय भएको मानवले सोध्ने प्रश्न हो, सरकारको नियन्त्रणमा रहेको व्यक्तिको कसरी मृत्यु भयो, हत्याको चाहिँ के अरे सम्भावना प्रबल छ, आँखा नभएको हो भने, घाँटीमा काटिएको छ भने 100% हत्या हो। भनेपछि यसलाई चाहिँ यो विषयमा तपाईँ जुन रामलखन जेसवालको चाहिँ हत्या नै हो भएको भनेर भन्न चाहनुहुन्छ नि? सुरुमा प्रकाशन प्रसारित त्यो भिडियोकोमा जुन आँखा नभएको भनिएको छ, घाँटीमा काटिएको छ भनिएको छ, यदि आँखा छैन घाँटीमा काटिएको छ भने त्यो 100% हत्या हो र यसको दोष सरकारले लिनुपर्छ। यो सरकारले हत्या गरेको भनेर मान्नुपर्छ। किन मान्नुपर्छ भन्दाखेरि जेलमा सुरक्षित रूपले कैदी रहन्छन्, बाहिर प्रहरीको पहरा हुन्छ, त्यहाँ भेट्न जाने मान्छेले अनुमति लिएर च्यानल बाई वाइज भेटेर मात्र भेट्न सक्छ र कैदमा जेलमा रहेको बिरामीलाई उपचार गर्न जाँदा होइन उसको हातमा करि नेलकडी हुन्छ, त्यो बानेको ठाउँमा के अरे उस बेडमा उसको नेलकडी राखेको हुन्छ र साथमा प्रहरीको पहरेदार हुन्छ, त्यो अवस्थामा हत्या भएको हो भने यो सरकारको मिलेमतोमा, सुरक्षा निकायको मिलेमतोमा यो हत्या भएको हो। जेलरले भनेको छ उपचार गर्न पठाइएको छ भनेपछि प्रहरी के अरे बिरामी त्यो कैदी अस्पतालमा आएको छ, अस्पतालभित्र आफ्नै प्रहरी युनिट छ, नेपाल प्रहरीको एउटा युनिट छ, त्यसमाथि पनि त्यो कैदी नभागोस् नउम्कोस् र कैदीहरूलाई कतैबाट आक्रमण गरेर हत्या पनि हुन सक्ने भएको हुनाले त्यहाँ सुरक्षा दिनु पर्या हो भनेपछि त्यो प्रहरी कता गएर कुन अवस्थामा त्यो घटना घट्यो। अब मिडियामा आयो, मिडिया मार्फत सरकारको कुरा मैले सुने, यसलाई अतिरञ्जित गर्नु भएन, बुझेर संयम भएर त्यो के भन्छ समाचार सम्प्रेषण गर्नु पर्यो, गलत सम्प्रेषण गर्नु भएन होइन, हत्याको आशंका भएको हुनाले उसको पोस्टमार्टम गरिनेछ र थाहा हुनेछ भनेर सरकारको भनाइ पनि गैर जिम्मेवारी जिम्मेवारी पन्छ्याउने नागरिकप्रतिको कुनै पनि चाहिँ के अरे दायित्व बोध नभएको चाहिँ के अरे समाचार माध्यमबाट मैले सुनेको छु, त्यसबाट दुःख व्यक्त गर्नु पर्यो, यो सरकारलाई कति कन्डेम गर्नु। हजुर, तपाईँले भनेको जस्तै होइन, अब केन्द्रीय कारागार सुन्धरा र वीर अस्पतालले चाहिँ प्रेस मिट गरेर चाहिँ त्यो केन्द्रीय कारागारको चाहिँ सिसिटिभी फुटेज पनि सार्वजनिक गरेको छ होइन, र अब उहाँहरूले प्रेस सम्मेलनमा भनेअनुसार चाहिँ त्यो मृतकको लासलाई चाहिँ रेफ्रिजरेटर नगर्दाको त्यो अवस्था हुन्छ होइन, सर्ने प्रक्रिया हुन्छ, जस्तै उहाँको त्यो शरीरमा फोकाहरू आउनु र यो आँखादेखि रगतहरू बग्नु, टाउकोदेखि रगतहरू बग्नु, ऱ्यालहरू बग्नु मुखदेखि भन्ने खालको कुराहरू सुनिने प्रक्रिया भनेको रेफ्रिजरेटरमा नराख्दाखेरिको यो लक्षण हो भनेर चाहिँ उहाँहरू स्पष्ट भन्नुभएको छ होइन। अब यो यसैको आधारमा हामीले शङ्का गर्ने हो कि त अब अहिले हाम्रो यो कोरोनाको कहर सँगसँगै कति अब भ्रम पनि हो भन्ने कुराहरूमा आइरहँदा हामी त्यसैको एउटा चाहिँ जालमा फसिरहेछौँ कि हामीलाई त्यही खालको एउटा हाम्रो दिमाग भइरहेछ कि कसरी बुझ्ने त्यसलाई हामीले? यदि रेफ्रिजरेटर नगरिएको हो र यसरी भनेको हो भनेर अस्पताल वा सरकारको भनाइ हो भने झन् सरकार दोषी छ। कोरोना लागेको भनाइ छ अनि कोरोना लागेर मरेको मृतक बिरामी भनेर भेट्न दिइएको छैन अनि रेफ्रिजरेटरमा राखिएको छैन भनेपछि आम स्वस्थ जनसमुदायको स्वस्थप्रति त्यो त झन् नेग्लिजेन्स भयो कि भएन, तपाईँ आफै भन्नुहोस् त। लासलाई त झन् कोरोनामा लागेको लास त प्याकअप गरेर मर्करीमा राख्नुपर्छ, त्यो कति डिग्रीको चाहिँ के अरे फ्रिजिङ हुन्छ नि, भनेपछि जुनसुकै मृतकहरू तपाईँले त्यो मर्करी के भन्छ नि लास मरेको मान्छे लास राख्ने ठाउँ, त्यहाँ म पस्या छु, मैले धेरैपल्ट पस्या छु,
त्यो फ्रिजिङको अवस्था हुन्छ भनेपछि स्टोर स्टोर हुन्छ भनेपछि उसलाई रेफ्रिजिरेटरमा राखिएन भन्नुको अर्थ जनस्वास्थ्यप्रतिको ठुलो खेलबाड हो अझै खेलबाड देखियो हैन झन् झन् ठुलो खेलबाड हो त्यसैले यहाँ उच्च स्तरीय सरकारले के गर्दैछ बिचमा मैले मेरो टेलिभिजन बिग्रेर समाचार मैले त अनलाइन मात्र हेर्छु भनेपछि सरकारले के गर्दैछ भने त यो त झन् लापरवाही हो अब तपाईलाई चाहिँ के लाग्छ यो उहाँको हत्या गरियो भने कारण के होला त हत्या गर्नुपर्ने कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई अब हत्या के हुन सक्छ भने अब उहाँ कुन मुद्दामा जेल पर्नु भएको हो व्यक्तिगत देवानी मुद्दामा जेल पर्दैन देवानी फौजदारी मुद्दामा एउटा बहुविवाहमा मान्छे जेल पस्छ हैन त्यो बाहेक एउटा फ्रड ठगी केसमा पर्छ देवानी फौजदारीमा भनेपछि सरकारवादी मुद्दा अब फौजदारी मुद्दामा मान्छे जेल पर्ने हो उहाँ कुन मुद्दामा जेल पर्नु भएको हो हैन उहाँलाई दोषी करार दिएको हो कि फेरि यो 22 गते छुट्नेवाला हो भने उहाँ पूर्वपक्षको लागि थुनामा बसेका हो कि होइन पूर्वपक्षको लागि थुनामा बसेको त पक्कै होइन होला किनकि उहाँ भैरवको मान्छे होइन भैरवको मान्छे होइन भैरवको मान्छे सेन्ट्रल जेलमा भनेपछि कैद तोकिसकेकै होला भनेपछि उहाँको त्यो मुद्दासँग लिङ्क हुने होइन उहाँको विपक्षीहरू आपराधिक समुदाय को पनि हुनसक्छ एउटा फेरि नेपालको के छ भने ओपन बोर्डर छ र बोर्डरमा क्रस बोर्डर क्राइम धेरै छ यताको माल उता उताको माल यता सप्लाई गर्ने पारी र वारीको कुरा हुन्छ त्यसमा पनि यो अन्तर्राष्ट्रिय आतंकवादीहरूको पनि भेस्टेड छ यहाँ उपस्थिति छ अन्तर्राष्ट्रिय लागु औषधका कारोबारीहरूको पनि उपस्थिति छ होइन त्यस स्थितिमा कुन आतंकवादी सङ्गठनको को एजेन्ट भन्ने कुरा सरकारले कति हदमा ट्रेस गरेका छ होइन हामी नेपाली जनता त अननोन छौँ भने त्यो पनि छ जस्तो दिल यो पहिले पहिले दुई चारजना बोर्डरमा मारिए त्यसमा आइएसआईका मान्छे हुन् भनेर इन्डियाको तर्फबाट मारिएको अवस्था छ भने दाउद इब्राहिम लगायतका कतिपय मान्छेले आफ्नो टोलीहरूलाई मारेको छ होइन मिर्जा दिलसाद बेगको यहीँ चाहिँ चाबेल मा चाहिँ के अरे हत्या भयो उहाँ त माननीय मन्त्री भइसकेको मान्छे हो त्यसरी नै एउटा व्यक्तिलाई जेलमै मार्ने प्रयास भएको छ भनेपछि यही भन्न सकिँदैन भनेपछि यदि उहाँको हत्या भएको छ भने सरकारको मिलेमतोमा सरकारकै मिलेमतोमा हत्या भएको छ किन उनी त 24 घन्टा प्रहरी सुरक्षाको घेरामा रहने मान्छे हो नि अस्पतालभित्र त्यसले गर्दाखेरि यसमा ठुलै शङ्का गर्नुपर्ने अवस्था चाहिँ छ है ठुलो तपाईँ पूर्व एसएसपी र अधिवक्ता पनि यस्तो केसेसहरू धेरै नै हेर्नुभएको छ यहाँले होइन र लामो अनुभव पनि छ अब यो केसेसहरू जति पनि आउँछ नि अब दिनौँ यो यस्तो हत्या हिंसा त भइरहन्छ आन्दोलनमा उत्रिन्छन् सबैजना होइन त्यसपछि फेरि सेलाउँछ होइन तर ठ्याक्कै दोषी हो भने अथवा पीडित हो भने चाहिँ न्याय पाउने सम्भावना चाहिँ कतिको हुन्छ तपाईँले केसेस हेरेको आधारमा के भन्न चाहनुहुन्छ कतिको सम्भावना छ न्याय पाउने चाहिँ अब यो घटनामा पोस्टमार्टम गर्ने भन्ने कुरा गरे सुनिएको हो पोस्टमार्टम भयो कि भएन आँखा पनि छ घाँटीमा घाउ छैन शरीर एजिटेड छ किडनी सिडनी निकालिएको छैन होइन भने त्यो हत्या होइन भन्ने कुरा मान्नु पर्यो आँखा छैन घाँटीमा काटिएको छ किडनी छ घाँटी काटिएको छैन भन्ने आधारमा तपाईँ फेरि यो हत्या होइन भनेर भन्न सक्नुहुन्छ घाँटी काटिएको छ भने हत्या भयो घाँटी काटिएको छैन आँखा पनि ननिकालेको अवस्था छ तर उहाँको जुन शारीरिक अवस्था हेर्दा त मृतकको एउटा शरीरलाई निहाल्ने हो भने त्यो हेर्दाखेरि चाहिँ त्यो दृश्य हेर्दाखेरि चाहिँ तपाईँलाई फेरि लाग्छ त्यो चाहिँ हत्या होइन भनेर ठ्याक्कै अब यस्तो हुन्छ कि लास प्रकृति मुसुल्का भन्छ लासको एक्ज्याक्टली प्रकृति मुसुल्का कि त आफ्नो आँखाले देख्नु पर्यो कि त त्यो लास प्रकृति मुसुल्का चाहिँ लिपिबद्ध गरेर लेखेको अवस्था हेर्नु पर्नु हेर्न पाउनु पऱ्यो नि अब त अहिले त हामी
जति मिडियामा आएको छ त्यो मिडियाको आधारमा बोल्ने हो हैन त्यसले गर्दाखेरि गल्ती पक्षलाई के लाएर सरकारलाई ल इन्फोर्समेन्ट एजेन्सी अनुसन्धान अधिकारीहरूलाई सचेत गराउने हो र गलतलाई कन्डेम गर्ने हो र नेपाली जनतालाई पनि सचेत गराउने हो यो भन्दा हाम्रो पर गएर हाम्रो मकसद छैन हैन वर्तमान सरकार को अवस्था यसले उदाङ्गो गरेका छ भनेपछि ती सबै कुरा आँखा छ घाँटी काटिएको छैन भने हत्या नभएको पनि त हुन सक्छ नि त्यो टाउको देखि यो मुख आँखा देखि ब्लडहरु निस्किराखेको भन्ने कुरा पनि त आउँछ नि अब डाक्टरहरुले भने अनुसार त्यो रेफ्रिजरेटर नगर्दाको अवस्थामा हुन्छ भन्ने खालको जानकारी दिएका छन् तर पनि हामीले सामान्य मानिसले बुझ्दा अथवा यो यसलाई चाहिँ अब यो घाँटी नकाटिएको आँखा ननिकालिएको अवस्थाै हो भने चाहिँ यो चाहिँ हत्या होइन भनेर भन्न सकिन्छ त अब हेर्नुस् है यो पनि डाउटफुल भयो अघि नै भनिहाले अस्पतालमा बिरामी भएर आयो कोरोना पोजिटिभ देखियो मृत्यु भयो अनि रेफ्रिजिरेटरमा कोरोनाको चेक भयो नि त पोजिटिभ भन्ने चाहिँ त्यस पछाडि मात्रै प्राप्त भयो हो खैर जेसुकै होस् कोरोना लागेर उनीहरूको परिवारले भेट्न नदिएको भन्ने छ भनेपछि त्यस्तो लासलाई रेफ्रिजिरेटरमा अर्थात् मर्करीमा नराख्नु भनेको गम्भीर लापरवाही हो जनस्वास्थ्यप्रतिको गम्भीर लापरवाही हो त्यो अघि पनि मैले दोहोऱ्याएँ त्यो किन गरियो र हामीले बाहिर सडकमा मारिएर फालिएका व्यक्तिहरूको होइन कुहिएको अवस्थाको लास देखेका छौँ त्यहाँ आँखाबाट आँसु आएको छैन घाँटीमा चाहिँ के अरे घाउ देखिँदैन रगत आएको छैन भनेपछि अस्पतालभित्र रहेको व्यक्ति जुन मर्यो त्यसको चाहिँ टाउकोबाट आँखाबाट मुखबाट रगत आउने भन्ने कुरा के हो यो फेरि आफैमा झन शङ्खाको घेराब हो क्या अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने भनेको उसको लास प्रकृतिबाट लिने हो होइन त्यसले गर्दाखेरि मैले अघि नै भनिहालेँ एउटा शङ्खा के भन्न खोजेका थिएँ भन्दाखेरि आँखा छ घाँटी काटिया छैन भन्ने एउटा कुरा भनेर भनेको छु तर तपाईँले जुन अहिले सम्झाउनु भयो रगत आइराखेको होइन रगत आइरहेको छ घाँटीहरू पनि सुनिराखेको सुनिराखेको छ भने त्यो बाहिर मरेको मान्छेकोमा झोर जङ्गल खेतबारीमा फालिएको लासमा दुई चार दिन हप्ता दिन कुहिएको लासमा रगत आउँदैन नआउनु देखिएको छैन त्यस्तो रगत आइरहेको रगत बगिरह भनेपछि त्यो हस्पिटलमा रगत आउनुपर्ने चाहिँ कसरी हुन्छ यसमा चाहिँ मेडिकल जुरिस्प्रुडेन्सले के भन्छ त्यो हेर्नै पर्छ होइन अहिले नै म यही भन्न होइन मलाई मेडिकल जुरिस्प्रुडेन्स कन्ठै छ भनेर भन्न म सक्दिनँ किनकि जहिले पनि हामीले केस परेपछि पल्टाएर हेर्ने हो अनुसन्धान अधिकारीले पनि जुरिस्प्रुडेन्स ऐन कानुन पल्टाएर हेर्ने हो न्यायाधीशले फैसला गर्ने बेला ऐन कानुन जुरिस्प्रुडेन्सहरू पल्टाएर हेर्ने हो हामी वकिलले पनि गर्ने कुरा त्यही हो म चाहिँ पूर्व अनुसन्धान अधिकारी भएको कारणले पनि हामीले हेर्ने कुरा त्यही हो त्यसो गर्दाखेरि अब 99.99% हत्याको सम्भावना देखिन्छ यो हत्या देखिन्छ र यो सरकारको मिलेमतोमा सरकारको सुरक्षामा रहेको व्यक्तिको हत्या भनेपछि यो सरकार जनताप्रति जनताको जीव ज्यान मानव अधिकार मौलिक हकप्रति कहीँ संवेदनशील छैन भन्ने कुरा देखियो अब इमिडिएटली यसको जिम्मेवारी नेपाल प्रहरीको जेलभित्रको सुरक्षा कैदीको सुरक्षाको लागि अस्पतालमा तैनात रहने नेपाल प्रहरी हो र कसरी सेक्युरिटी ल्याप्सेस भयो यो कुरा कसरी कसले हत्या गर्यो यो कुराको टोटल जिम्मेवारी इमिडिएट जिम्मेवारी प्रम्प्ट एक्सनमा नेपाल प्रहरी गएको हुनुपर्छ म यदि आइजिपीको कुर्सीमा यदि भेली डिआइजी भेली मेट्रोको इन्चार्जको रूपमा काठमाडौँ प्रहरी परिसरको इन्चार्जको रूपमा म रहँदो हो त अहिलेसम्म मैले घटना छानबिन गरेर सार्वजनिक केस गरिसक्थेँ म
यति संवेदनशील कुरा हो यो तपाई संचारकर्मीहरुले उठाइदिनु पर्यो हस् त अब यहाँले आजको अब यो जुन अब रामलखन जेसवालको यो घटना निकै नै संवेदनशील घटना हो भनेर भनिसक्नु भएको छ पक्कै पनि र हामीले जसरी यो लासको प्रकृतिलाई हेर्छौँ होइन त्यसमा शङ्का गर्ने ठाउँ डाउट गर्ने ठाउँहरू प्रशस्तै छन् र यो विषयमा चाहिँ यहाँले आफ्नो अमूल्य विचार राखिदिनु भएको छ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरले है र सुसूचित गराउनुहोस् नेपाली जनतालाई सुसूचित गराउनुहोस् सरकारलाई सचेत र चेतावनी दिनुहोस् दिलाउनुहोस् बिल्कुल भएन बिल्कुल भएन पाँच वर्षसम्मको स्थायी सरकार जनताको मत पाएको अभिमत पाएको समर्थन पाएको सरकारले ठिक गरिराखेको छैन सरकारको विषयमा धेरै बोलियो धेरै कन्डेम गरियो अनि भर्खरै अर्को कुरा तपाईँको मार्फत यसैमा जोडेर लैजाउँ नेपालको पत्र पत्रिका सञ्चार माध्यमबाट आएको न्युजको अनुसार 42 करोडमा दुई डिब्बे पाँच डिब्बे दुईवटा रेल यहाँ जले के भन्छ जनकपुर आइपुग्यो भन्ने कुरा खुसीको खबर ल्यायो त्यही बिचमा इन्डियामा पाँच डिब्बे होइन दस डिब्बे त्यति नै दस डिब्बे रेल अर्थात् डबल रेल त्यति चिज चाहिँ भारु 13 करोड कि कतिमा आउँदो रहेछ अनि मैले सामाजिक सञ्जालमा हिसाब गर्दाखेरि 32 करोड चाहिँ के अरे भ्रष्टाचार गरेको रहेछ भनेर मैले फेसबुक अपडेट गरेको थिएँ त्यसको भोलिपल्ट भारतको चाहिँ रक्षा मन्त्रीले त्यो दुईवटा रेल भारतले उपहार दिएको हो त्यो किनिएको होइन भनेपछि भारतले अनुदानमा दिएको रेल नेपालले किनेको देखाएर त्यहाँबाट कोब्लक्क पारेको सम्भावना छ यसलाई नि केलाउनु होला है यो नयाँ विषय छ र अस्पतालको कुरामा फेरि अस्पतालमा फर्कौँ कि अस्पतालमा फर्कौँ त्यो व्यक्ति जो व्यक्तिको मृत्यु भयो होइन जो व्यक्तिको मृत्यु भयो ए सरी सरी यहाँ अलिकति गल्प हिजोको दिनमा ओम्नी ग्रुपलाई ठेक्का दियो सरकारले ठेक्का दिएको कम्पनीले आफैले सामान ल्याएर नेपालमा स्वास्थ्य सेवा विभागले जिम्मा दिनुपर्नेमा प्लेन उपलब्ध गरायो त्यही लटमा चिनले दिएको कोरोना सम्बन्धी उपकरण र औषधि पनि ल्याइयो र एउटै बास्केटमा हालेर चिन सरकारले कति दियो ओम्नी ग्रुपले के किन्यो डल्लो पारेर त्यहाँनिर भ्रष्टाचार भयो त्यसपछि नेपाल आर्मीलाई किन्न लगाए त्यही चिनतिर पठाए 4 अरब रुपियाँ दिएर नेपाल आर्मीले किनेर ल्याएको सामान कहिले आइपुग्यो र के भयो त्यो पनि देखिँदैन त्यसपछि सी जिङपिङ महामहिम चिनिया राष्ट्रपति सी जिङपिङले एउटा ट्रेनलाई नै चिनिया झन्डा हल्लाएर नेपालमा पठाएको उपकरणहरू नेपालमा आइपुगेन आएको हो भने के भयो आइपुग्न बाँकी छ बोर्डरमै छ कि त भन्नु पर्यो सरकारले होइन भने यी सबै बिल भरपाई मिलाएर खाने काम गरिराखेको छ रेलको कुरा पनि अस्ति भर्खरै तपाईँको कति सुसूचित हुनुहुन्छ काकड भित्ताबाट यहाँ दमक कहाँसम्म चाहिँ डिपिआर नबनिकन केही होइन ठेक्का हाल्न खोजिएको थियो नेपाल त भूपरिवेष्टित देश हो वहाँ पानी जहाज किन्दैछ त्यहाँ कति अरब कमिसन खाँदैछ वाइट बडी र नेरो बडीमा कति खायो भन्ने कुरा तपाईँलाई थाहा छ भने यसरी एकातिर भ्रष्टाचारको चाहिँ ले चुर्लुम्मा डुब्या छ देश खरानी भयो देश रित्यो ढुकुटी रित्यो एकातिर अस्पतालमा एकातिर जेलभित्रको नेपाली नागरिक मारियो हत्या गरिएको छ अब के छ भन्नुहोस् कसरी हामी नेपाली जनतालाई होइन अवेर गराउने कसरी संरक्षण दिने यसरी वर्तमान सरकारको स्वरूप यो रूपमा पनि हेर्नु पर्यो ल धन्यवाद